प्रेस क्लब अफ सिक्किम को अध्यक्ष पदमा शेखर खवास निर्वाचित भएका छन्। बुधवार गान्तोकको तादुङ स्थित पत्रकार भवनमा सम्पन्न चुनावमा उनी आगामी दुई वर्षको कार्यकालका लागि चुनिएका हुन्। प्रेस क्लब अफ सिक्किमको 12 सदस्यीय कार्यकारी समितिका लागि आज अध्यक्ष पदको चुनाव भएको थियो, जसमा क्लबका 99 जना सदस्य मध्ये 98 जनाले मतदान गरेका थिए। समितिमा अन्य 7 जना सदस्य अघिबाटै निर्विरोध निर्वाचित भइसकेका थिए भने 4 पदमा कसैले उम्मेदवारिता नदिएका कारण यी पद खाली नै रहेका छन्, जसबारे नयाँ कार्यकारी समितिले पछिबाट निर्णय लिनेछ। क्लबको कार्यकारी अध्यक्ष पदमा नीलम न्यौपाने, महासचिव पदमा दिल्लीराम दुलाल, उपाध्यक्षका 3 पदमा क्रमैले ईश्वर न्यौपाने, भरत शर्मा र सीवी छेत्री, कोषाध्यक्ष पदमा अमर गुरुङ र सहायक कोषाध्यक्ष पदमा भावना बस्नेत निर्विरोध निर्वाचित भएका थिए।